कुनै दाइ हर्क साम्पाङलाई कुन रूपमा लिनुहुन्छ तपाईले? हैन म यो बोल्नु पर्छ हजुर पहिला हैन पहिला त म यो लजमको कुरा चाहिँ के लाग्यो भने खोयाला वाले गिनीज बुक अफ दि वर्ल्ड रेकर्ड भन्दा महत्त्वपूर्ण ठानेर फेमस सजाउँछु भन्ने बित्तिकै नेपालमा एउटा नयाँ प्रयोग सुरु भएछ भनेर म चाहिँ खुसी छु। यद्यपि त्यो अब सहकारी पीडितको वेदना हो कि अथवा नयाँ बोतलको पुरानो रक्सी भन्ने आक्रोश हो कि जे होस् यो विषयमा पछि समीक्षा गर्नलाई अघि तिता कुरा गर्नु हुँदैन। आदरणीय देशभक्त मेयर आदरणीय हर्क साम्पाङज्यूको मिशन एयरपोर्ट र मिशन पानी यहाँलाई थाहा छँदैछ। त्यसबाहेक सुम्निमा पार्वाङको इतिहासलाई गौरवान्वित गर्नको निम्ति माझ किराँतको सभ्यतालाई देशभक्त नेपाली सभ्यता हो भनेर त्यसलाई प्रतिष्ठापित गर्न प्राण प्रतिष्ठा गर्न मेयर साहबले एकदमै दौडधुप गर्नुभएको छ र त्यसमा मेरो पनि साथ छ। मेयर साहब बालेन शाहसँग मिलेर पार्टी खोल्ने चर्चा सुनिएको छ नि खास यो यसबारे त्यही काममा आउनु भयो भन्ने छ है कुरा के हो? हजुर भनेपछि बालेनसँग मिलेर पार्टी खोल्नुहुन्न तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो हामीले पार्टी खोले पार सपोर्ट छ भनेर कुसँग रविसँग बुझ्न मात्र बुझ्नु भएको जनताको मन चोर्न बुझ्नु भएको तर हर्क साम्पाङले पार्टी खोलेपछि बालेन शाहसँगै मिलेर पार्टी खोल्छन् भन्ने चर्चा छ बजारमा सत्य हो? त्यो पनि त्यसमा सत्यता छैन त्यसमा अहिले अहिले हाम्रो केही पनि त्यस्तो छैन हजुर। अनि तपाईँले पार्टी खोल्नुभयो भने तपाईँको तपाईँलाई एकदम साथ दिने पुण्य गौतमलाई मिसाउनुहुन्छ कि नै? जस्ता तपाईँहरू जस्ता सबैजना चाहिन्छ भन्छु म त अब त्यो त्यो चाहिँ पब्लिकले भन्ने हो हामीले भन्नु ठिक है हामी उताउलो हुँदैन किनभने एक भोट लिएर जितिँदैन फेरि पार्टी खोलिसकेपछि एक सिट मात्रै ल्याउने खर्च भएन। मेयर साहब भर्खरै तत्कालको एउटा घटना हिन्दू धर्म लाई प्रहार गर्दै सुदन किराँतीज्यूले जुन शब्द प्रहार गर्नुभयो क्रिश्चियन धर्म नमान्नेहरू संविधान विरोधी हुन् ती व्यक्तिलाई जेल हाल्नुपर्छ भनेर सुदन किराँतीले भनेको यो अभिव्यक्तिप्रति यो टिप्पणीप्रति तपाईँको भनाइ के छ? सम्बन्धित व्यक्तिले नै भन्नुहोस् हौ यस्तो छ यो सबै सबै कुराहरू विषयवस्तुमा मैले के मत निर्माण गर्ने भन्ने विषयहरूमा म त्यति फोकस नहुँ कि भन्ने लागेको छ। व्यक्तिगत धारणा त त्यही हो सबै सबैलाई सम्मान गर्नुपर्छ सबैलाई सम्मान गर्ने सबै अटाउने गर्नुपर्छ मेयर साहब हजुरलाई जनताले रुचाइरहेको अवस्थामा पछिल्लो समय रवि लामी छाने तपाईँलाई कस्तो लाग्छ? जनताको प्रश्न हो भेला गरिरहेको म त फुच्चे मान्छे हो होइन हजुर हजुर म फेरि कस्तो छु भन्दाखेरि आफूलाई फुच्चे सम्झिन्छु त्यसले गर्दा ठुलो मान्छेको टिका टिप्पणी नगरौँ कि भन्ने लाग्छ त्यो हो उहाँहरू ठुलै मान्छे हुनुहुन्छ गृहमन्त्रीसम्म मान्छे ठुलै पार्टी अहिले चाहिँ उहाँको छ पार्टी चलाइरहनु मान्छेलाई मैले अब कसरी मूल्याङ्कन गर्नु होला र पब्लिकलाई नै छोडिदिउँ हौ। रवि लामिछाने नै बालेन शाह हर्क साम्पाङ यो मिल्ने अवस्था देखिन्छ कि देखिँदैन? त्यो त जनताले मिलाउने हो मुङ्ग्रो लगाएर एउटै पार्टीमा देख्न चाहन्छन् नि जनताहरू मुङ्ग्रो भन्दा फेरि फिजिकल मुङ्ग्रो होइन काठको मुङ्ग्रो होइन फलामको मुङ्ग्रो होइन हजुर तपाईँको हुन्छ नि जनतासँग एक हप्ता नबित्दै फेरि हर्क साम्पाङ काठमाडौँमा आउनुको यो रहस्य के हो? यो चाहिँ हाम्रो पुण्य सरले भनिहाल्नु हो थाहा पनि भइहाल्छ हामी सुम्निमा पार्वाङको एउटा विशाल प्रतिमा बनाउने अभियानमा छौँ त्यसको लागि चाहिँ राष्ट्रिय कलाकारहरूसँग मूर्ति बनाउने हो मूर्ति